श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 40 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, न्याभिक्रम नाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पम अप्यस्य धर्मस्य त्रायते महतो भयात्। यो बुद्धि योगमा एक पटक कर्मको प्रारम्भ गरिएपछि त्यो कर्मको या बीजको नाश हुँदैन र विपरीत फलरूप दोष पनि छैन। बरु यस कर्मयोग स्वरूप धर्मको थोरै पनि साधनले ठूला भयहरूबाट समेत रक्षा गर्दछ। अघिल्लो श्लोकमा भगवानले बुझाउनु भयो कि अर्जुन, तिमीलाई मैले सांख्यको बारेमा बताएँ, अब कर्मयोगको बारेमा सुन, जुन ज्ञानले तिम्रा सारा कर्म बन्धनहरू नष्ट हुनेछन्। अब भगवान भन्दै हुनुहुन्छ कि हेर अर्जुन, यो कर्मयोग किन महान छ? यो मनुष्यको लागि यो कर्मयोग अन्तिम उपाय किन हो? किन? भगवान भन्नुहुन्छ कि 3-4 यसका प्रमुख फाइदाहरू छन्। सुन, कर्मयोगका पहिलो फाइदा के छ? निष्काम कर्मयोगमा आरम्भको अर्थात बीजको नाश हुँदैन। आरम्भको अर्थात बीजको नाश हुँदैन भनेको के हो? मैले कर्मयोग वा निष्काम कर्मयोगमा सानो पनि कदम चाले भने त्यो चालेको कदम बराबर मेरो जीवन परिवर्तन भयो। त्यो कसैले पनि तलमाथि गर्न सक्दैन। अब त्यसकारणले कर्मयोगमा गरेको सानो लगानीले पनि जीवनमा धेरै ठूलो फरक ल्याउन सक्छ। बुद्धि योगको सानो लगानीले पनि जीवनमा धेरै ठूलो फरक ल्याउन सक्छ। अब एकपटक मैले केही गरेँ, त्यसको बीज वा त्यसको बिउ नाश हुने सम्भावना अत्यन्तै रहन्छ। जुनसुकै साधनाको मार्गमा पनि मैले छोडेँ, मेरो मन लागेन त्यतातिर भने, तर कर्मयोगमा रहेर मैले जे प्रयोग गर्छु त्यो कहिले पनि मेरो जीवनमा तलमाथि हुँदैन। उदाहरणलाई, मैले ड्राइभिङ सिकेँ। ड्राइभिङ सिकिसकेपछि म 1-2 वर्ष विदेश घुम्न गएँ, जहाजमा चढेँ, आफूले गाडी हाँक्न परेन, तर के म ड्राइभिङ बिर्सिन्छु? मेरो चेतनाले जे कुरा तालिमको रूपमा स्वीकार गर्यो र त्यो परिवर्तन भयो, जुनलाई अहिले वैज्ञानिकहरू न्युरोप्लास्टिसिटी भन्नुहुन्छ। नेपालीमा यसलाई के भन्ने मलाई थाहा छैन। त्यो मेरो भित्र, मेरो मस्तिष्कको सारा प्रारूप नै यसले परिवर्तन गरिदिन्छ। कर्मयोगमा सिकेको केही पनि कुराले, मैले पौडी खेल्न सिकेँ भने कसैले मलाई सिकाउन त सक्छ। सिकाउनको लागि त मैले सानोभन्दा सानो मान्छेले पनि मलाई पौडी खेल्न सिकाउन सक्छ, तर मैले पौडी खेलेको मलाई बिर्सिन मन लाग्यो, लौ मलाई बिर्साइदियो भनेर संसारभरिका राम्रा प्रोफेसर लिएर आएर लगाए पनि सक्छ? सक्दैन। कर्मयोगको बारेमा भगवान कृष्ण भन्नुहुन्छ कि यो मात्रै होइन, अगाडि छ यसको चर्चा। यो के हो? निष्काम कर्मयोगमा कहिल्यै पनि मैले एउटा सानो कदम चालेँ भने पनि त्यसको बिउको, त्यसको बीजको नाश कहिल्यै पनि हुँदैन। त्यो मेरो जीवनको अङ्ग बन्यो। अब जे कुरा मैले सिकेँ त्यो मेरो जीवनको अङ्ग बन्यो। पहिलो कुरा भगवान भन्दै हुनुहुन्छ कि कर्मयोग किन सुगम छ र मनुष्यको लागि कर्मयोग किन हो, हाम्रो लागि कर्मयोग किन हो? होइन भने त आजको दिनमा हेर्नुहोस् त, धर्मको नाममा कोही मन्दिरमै बसेका बसैछन्, कोही गिर्जाघरमा बसेका बसैछन्, कोही गुम्बामा बसेका बसैछन्। हामी पनि भन्छौँ कि बिहान बेलुकी यसो ध्यान गरे भइहाल्यो, पूजापाठ गरे भइहाल्यो, खास कर्म गर्नु जरुरी छैन। तर भगवान के भन्दै हुनुहुन्छ? जगतगुरु श्री कृष्ण के भन्दै हुनुहुन्छ कि कर्मयोग मनुष्यको लागि सुगमतम मार्ग हो। र यहाँ एकपटक जे कुरा आर्जन गरेको छ चेतनाले, त्यो कहिल्यै पनि तलमाथि हुँदैन। दोस्रो असाध्यै रमाइलो छ। दोस्रो फाइदा भन्नुहुन्छ भगवानले। किन कर्मयोग भन्दा यसमा विपरीत कर्मफल रूपी दोष पनि छैन। विपरीत कर्मफल रूपी दोष भनेको के हो? जस्तो प्रेम शब्द मिठो छ, प्रेम भन्दा मिठो हुन्छ, तर कसैले म तँलाई प्रेम गर्छु बुझिस् भन्यो भने के सुनिन्छ? शान्ति शब्द राम्रो छ, तर शान्ति राख्नुपर्छ भन्यो भने यो शब्दमै अशान्ति छिर्यो। यसलाई ठिकसँग बुझौँ है। त्यसै गरी कर्मकाण्ड जुन हामी
हजारौं वर्षदेखि प्रयोग गर्दै आएका छौं, त्यो कर्मकाण्डमा विपरीत फलरूपी दोष हुन्छ। अरू जुनसुकै विधामा पनि, कर्मकाण्ड होस्, मन्त्र विज्ञान होस्, अरू जुनसुकै सत्यतिर जाने मार्गहरूमा विपरीत फलरूपी दोष हुन्छ। यसको अर्थ थोरै पनि बिग्रियो, शान्तिको मैले जसरी उच्चारण गर्नुपर्ने, प्रेमको मैले जसरी उच्चारण गर्नुपर्ने त्यसरी उच्चारण गरिने भने त्यसको अर्थ र त्यसको अभिप्राय र त्यसको असर के हुन्छ? उल्टो हुन्छ, विपरीत हुन्छ। कर्मकाण्ड यत्रो समयदेखि हामी गर्दै आएका छौँ, तर के हामीलाई थाहा छ कि जसरी हामी आज कर्मकाण्ड गर्छौं 99.99% गलत छ। 99.99% गलत छ। र सही के हो भनेर सोध्न बुझ्न खोज्नुभयो भने पूरा जीवन सकिन्छ। त्यहाँ कुन सामग्री कसरी प्रयोग गर्ने, कुन बेला कस्तो प्रकारको, यो सारा कुराको विधि स्पष्ट छ। त्यसमा सानो पनि परिवर्तन गर्दाखेरि उल्टो अर्थ लाग्छ र त्यसको असर कर्तामाथि नै उल्टो पर्छ। कर्मकाण्ड विज्ञान हो, तर कर्मकाण्ड परमात्मासम्म पुग्ने विज्ञान होइन। त्यसको आफ्नो सिमाना छ। यो त कस्तो भयो भने हामीले कुनै कुनै कुरालाई समयले यति ठुलो महत्त्व दिँदो रहेछ समाजले कि त्यो भन्दा महत्त्वपूर्ण कुरा अरू छ र यो भन्दा अगाडि म बढ्नु छ भन्ने कहिले थाहा नहुने रहेछ। जस्तो कुनै ठाउँमा एउटा गाउँमा प्रावि मात्रै छ अरे र त्यहाँको मान्छेलाई सुविधा छैन कि बाहिर कहीँ जाउन्, सहरमा जाउन्, सहरमा गएर माध्यमिक विद्यालय पनि पढुन्, त्यसपछि उच्च माध्यमिक विद्यालय पढुन्, क्याम्पस पढुन्, विश्वविद्यालय जाउन्, त्यो सुविधा छैन भने त्यो गाउँका मान्छेले बिस्तारै प्राविमा 5 कक्षा पढेको व्यक्तिलाई सबैभन्दा बढी शिक्षित भनेर घोषणा गरिदिन्छ। उनीहरूको लागि विद्यावारिधि डिग्री त्यही हो, कर्मकाण्ड यही हो। कर्मकाण्ड सानो एउटा उद्देश्य पूर्तिको लागि प्रारम्भ गरिएको विज्ञान हो। कुन उद्देश्य? त्यसमा हामी आउँछौँ केही बेरपछि, अर्को श्लोकमा हामी प्रवेश गर्छौं। तर त्यसलाई हामीले यति ठुलो बनाइदियौं कि जुन परम ज्ञान हो नि, त्यो ज्ञान त हामीले बिर्सियौं। किन बिर्सियौं भने नि निष्काम कर्मयोगमा जान, सांख्यमा जान, व्यक्तिभित्रको चेतनामा होस पलाउनु पर्छ, व्यक्ति परिवर्तन हुनुपर्छ। के कर्मकाण्डमा व्यक्ति केही परिवर्तन हुनु पर्दैन। 2टा अक्षता चढाइदेबो, 2टा पाती चढाइदेबो, अलिकति यसो जदौ जदौ गरेर अलिकति रुपियाँ पैसा चढाइदेबो, अगरबत्ती बाल्देबो, सकियो। म परिवर्तन हुनु परेन। म त्यही लोभी, त्यही पापी, त्यही कामी, त्यही व्यक्ति पूजा गर्नुभन्दा अगाडि र पूजा गरिसकेपछि ममा केही पनि तात्विक भिन्नता कहिले पनि आउँदैन। यसरी सबैभन्दा सजिलो, अल्छी भन्दा अल्छीको लागि पनि हुने उपाय भएको भएर मनुष्यको समाज एउटा तमस ऊर्जा, आलस्यको ऊर्जाले घेरिएको भएर कर्मकाण्डमा हामी नराम्रोसँग फस्यौं। अब फस्नुको सबैभन्दा ठुलो समस्या के भयो भने, सबैभन्दा ठुलो समस्या कर्मकाण्डमा फस्नुको, अलिअलि कर्मकाण्ड गरेर पूजा इत्यादि गर्नु त ठिक थियो, त्यति बेरसम्म व्यक्तिले गलत काम त गर्दैन थियो, तर यही नै अन्तिम ज्ञान हो भनेर हामी अड्क्यौं। प्राविलाई नै हामीले विश्वविद्यालय ठान्यौं र समय बडो छोटो छ। अब 20 वर्ष, 30 वर्ष, 40 वर्ष प्राविलाई नै विश्वविद्यालय ठान्यो भने त अब म बुढो भइसके, पढ्ने फुर्सदै छैन भन्न ठान्छ मान्छेले। अनि उसले ध्यान कहिले गर्ने, कर्मयोगको सिद्धान्त कहिले सिक्ने, कर्मयोगको मार्गमा, राजमार्गमा ऊ कहिले हिँड्ने, सांख्यको मार्गमा ऊ कहिले हिँड्ने, फुर्सदै भएन। यसरी पिँढी पछि पिँढी यत्रो महत्त्वपूर्ण जीवन पृथ्वीको इतिहासमा 100औं पिँढीसम्म मनुष्य यसै सिद्धियो, कर्म गर्ने सिद्धि नै भयो। तर यो निष्काम कर्मयोगमा भने विपरीत दोष छैन, विपरीत फल रूपी दोष छैन। अलिकति पनि तलमाथि गरे भने जुन बिग्रिने सम्भावना हुन्छ, आफैलाई घात हुने सम्भावना हुन्छ र भइरहेको छ। म खुला आँखाले देख्दैछु कि यति ठुलो घात भइरहेको छ। होइन भने घर घरमा पूजा कोठा, देशमा गृहयुद्ध यो हुनै सक्दैन। कुन चाहिँ नेपालीको घरमा पूजा कोठा छैन? हर घरमा स्वस्थानीको व्रत, सन्तोषी माताको व्रत, हर घरमा हप्ताका 7 दिन कोही न कोही व्रत बस्छन्। यत्र विधि मठ मन्दिरहरू हामीले बनाएका छौं र देश पुरै गृहयुद्ध गरिरहेको छ। यो कसरी हुन सक्छ?
हामीले डह्रोसँग केही महत्त्वपूर्ण कुरा चुक्यौं, जुनको बारेमा भगवानले भन्दै हुनुहुन्छ कि विपरीत कर्मफल भएको बाटो तिमीले अँगाल्यौ, त्यहाँ मात्रै तिमी रोकियौ। एक त तिमी रोकिएको कारणले जीवनमा विनाश आयो, दोस्रो विपरीत कर्मफल लाग्यो तिमीलाई, तिमी झन् बिग्रिँदै बिग्रिँदै गयौ। र भगवान भन्नुहुन्छ कि निष्काम कर्म योगमा यो कुराको असुविधा भने छैन, त्यति सुगम छ त्यो मार्ग। अर्को कुरा भगवान भन्नुहुन्छ, धर्म या कर्मयोगको अलिकति पनि साधनाले महान भयबाट सहजै उद्धार गरिदिन्छ। महान भय के हो? मनुष्यको जीवनमा मनमा सबैभन्दा ठुलो भय हो मृत्युको भय। मृत्युको भय एक मात्र भय हो यो। अरू सारा भयहरू यही भयका बच्चा बच्चीहरू हुन्। मृत्युको डर, मर्छु भन्ने डर नै, व्यवसाय गर्दाखेरि घाटा लाग्छ कि भन्ने डर पनि यही नै हो। व्यवसाय गर्दा घाटा लाग्छ कि भन्ने डर चाहिँ घाटा लागे बराबर त म मर्छु भन्ने डर हो। र भगवान भन्नुहुन्छ कि कर्मयोगको अलिकति पनि साधनाले, थोरै पनि साधनाले जन्म र मृत्युको रहस्य खोलिदिन्छ र जन्म र मृत्यु रूपी महान भयबाट मलाई सहजै उद्धार गरिदिन्छ। त्यसकारणले कति महत्त्वपूर्ण सूत्र होला, कति सुगम र कति स्पष्ट मार्गको बारेमा भगवान कृष्ण चर्चा गर्दै हुनुहुन्छ र हामीलाई लिएर जान खोज्दै हुनुहुन्छ। के भन्नुभयो? थोरै म यसलाई सारांश भनौँ। अहिलेको श्लोकको निष्काम कर्मयोगको महिमा बारे प्रकाश पार्दै भगवान श्री कृष्ण भन्नुहुन्छ कि यो आत्यन्तिक मार्ग हो, सुगम मार्ग हो, सानो प्रयास पनि खेरा नजाने मार्ग हो। खेर जानै सक्दैन। मैले जे गरेँ, जे सिकेँ त्यो सिकेँ अब सदाको लागि। त्यसै गरी यो विपरीत दोष नभएको मार्ग हो। अरू सबै मार्गमा विपरीतको दोष छ। र विपरीतको दोष कस्तो हो? म 2 कदम हिँडेँ, अगाडि बढेँ, तर केही कारणले 3 कदम पछाडि हटेँ भने हिसाब गर्ने भने म पसिना पसिना आइसकेको हुन्छ, म खुब दौडिरहेको छु भन्ठान्छु, तर म अगाडि बढेँ कि पछाडि हटेँ? कर्मकाण्डले हामीलाई यस्तै गराएको छ कि हामीले नजानेर नबुझेर, यो ख्याल गर्नुहोस्, कर्मकाण्डको विज्ञानलाई मैले दोष ठहराइरहेको छैन, दोषी भनिरहेको छैन, तर त्यो विज्ञानको अर्थ फरक हो। भगवान कृष्णले लिएर जान खोजेको स्थिति फरक हो, कर्मकाण्डले हामीलाई पुर्याउने अवस्था फरक हो। र भगवान भन्नुहुन्छ कि महान भयबाट पनि मुक्ति प्रदान गर्छ। यी कारणले अर्जुन, निष्काम कर्मयोग एउटा महत्त्वपूर्ण र सबै मनुष्यको लागि अनिवार्य मार्ग हो।